एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रपञ्चमा लागेका छन्। यति मात्र होइन, उनीहरूले उक्त राष्ट्रका ती सम्झौतालाई संसदमा पेश गरेपछि आफ्ना सांसदहरूलाई विवेकको मत प्रयोग गर्ने अधिकार दिएर भित्री पार्टी निर्देशनबाट त्यसलाई पारित गराई आफू पानीमाथिको ओभानो देखाउने प्रपञ्च पनि रचिरहेका छन्। अब एमसीसी धेरै व्याख्या यहाँ कसैलाई गर्नु पर्दैन जस्तो लाग्छ मलाई। अहिले एउटा तीव्रतर अत्यन्तै चर्को द्वन्द्व र एउटा निष्कर्षको दिशातिर अगाडि बढिरहेको मुद्दा हो र दुवै पक्ष त्यसलाई ल्याउनुपर्छ भन्नेहरू र त्यसको विरुद्धमा रहेका शक्तिहरूको बीचमा झन्डै अत्यन्तै कटुतापूर्ण र मलाई लाग्छ केही समयपछि एकदमै नराम्रो खालको एउटा सम्बन्धको विकास हुने सम्भावना बढ्दै गइरहेको छ। यसलाई देशव्यापी बनाउनुको निम्ति हामीले जुन एउटा आज केही अवधारणाहरू बनाएर पत्रकार सम्मेलन गर्ने निर्णय गरेका छौँ, म यसलाई सरसट्टै वाचन गरेर मात्रै सुनाउँछु। नबोल्नुहोस् है। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन पत्रकार सम्मेलन 2078 माघ 24। राष्ट्रघाती एमसीसी सम्झौताको खारिजीका लागि नेपालका विभिन्न देशभक्त राजनीतिक दल अभियान सङ्घ संस्था मोर्चा गरेँ मैले गरेँ मञ्च मोर्चा र सङ्गठन समूहहरूको सहमतिमा हालै मात्र गठन भएको एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै पत्रकार मित्रहरूलाई यस आन्दोलनको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछौँ। एमसीसी कस्तो सम्झौता हो र यसका उद्देश्य के कस्ता छन् भन्ने बारेमा धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। मुठ्ठीभर व्यक्तिहरूलाई छाडेर नेपाली नागरिकहरूको सम्पूर्ण तबकाको प्रचण्ड विरोध देख्दै अमेरिकाको दबाव धम्की र प्रलोभनका भरमा विभिन्न गलत हत्कण्डाहरू प्रयोग गरेर एमसीसीलाई संसदबाट पारित गर्ने जुन प्रयास भइरहेको छ त्यसलाई पराजित गर्न विशाल जनआन्दोलनको विकास गर्नुपर्ने आवश्यकता एकदमै तत्काल र अनिवार्य बन्न पुगेको छ। अमेरिकाको एउटा कम्पनीसँग गरिएको कथित अनुदान भनिएको एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न किन यत्रो जोड बल, धाक धम्की, जालझेल र षड्यन्त्र केका लागि किन र केका लागि गरी भइरहेको छ र लिनेलाई भन्दा दिनेलाई यति धेरै चासो, चिन्ता, चटारो र हतारो किन छ? स्पष्ट छ, यो सम्झौता अमेरिकी स्वार्थलाई ध्यानमा राखेर गरिएको छ, नत्र यसरी आम नेपाली जनताबाट इतिहासमै सर्वाधिक विरोध हुँदाहुँदै किन लाद्न खोजिँदैछ? प्रश्न स्वयंमा गम्भीर र स्पष्ट छ। सर्वप्रथम एमसीसी को विधान 2003 को सेक्सन 711 को ब होइन, यो ए हो है। ए को बुदा नम्बर 1 मा यो सम्झौता गर्ने बाह्य पक्ष अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थका विरुद्ध संलग्न नभएको हुनुपर्ने शर्त प्राथमिकता साथ राखिएको छ। यो व्यवस्थाले एमसीसी सम्झौता गर्ने अमेरिकाले उसको राष्ट्रिय सुरक्षा स्वार्थसँग बाजिने अरू देशहरूसँगको सम्बन्धलाई रोक्न वा बिगार्न खोजेको कुरा स्पष्ट छ। अमेरिकाको सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति नामक दस्तावेजमा एमसीसीलाई त्यसको सुरक्षा रणनीतिको कूटनीतिका रूपमा यसरी अर्थाइएको छ: द युनाइटेड स्टेट्स विल युज डिप्लोमेसी एन्ड एसिस्टेन्स, वी अलरेडी डू दिस थ्रु द मिलेनियम च्यालेन्ज कर्पोरेसन। अमेरिकाको सन् 1919 को इन्डो पेसिफिक रणनीति नामक दस्तावेजमा पनि एमसीसीलाई त्यसको अङ्गका रूपमा परिभाषित गरिएको छ र अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने सहायक सचिव डेभिड रान्जले सन् 2019 को नेपाल भ्रमणका बेला एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको नेपालमा महत्त्वपूर्ण सुरुवातका रूपमा उल्लेख गरेका छन्। अमेरिकीहरूका यस्ता दस्तावेज र बयानहरू देख्दै अनुदान भनेको सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने कारण के हो? विद्युत ट्रान्समिसन लाइन बनाउने सम्झौताको नाम लिएर कहिल्यै खारिज नहुने गरी एमसीसी मातहतमा विद्युत निकाय, सडक बोर्ड जस्ता छुट्टै स्वायत्त संस्थाहरूको गठन गर्ने र तिनले आफ्नै नीति, नियम र कर व्यवस्थाको निर्माण गर्ने भन्ने बेहोरा कुन उद्देश्यका लागि राखिएको हो? एमसीसीका यी निकायहरू 5 वर्षपछि स्वतः खारिज हुने प्रावधान किन छैन? बरु कतिपय बुदामा एमसीसी अनन्तकालसम्म नेपालमै रहने कुरा किन गरिएको छ? सम्झौता संसदबाट पारित भएपछि मात्र कार्यान्वयनमा जाने भनी लेखेर वर्षेनी अरबौं अरब नेपाली रकम गैर कानुनी रूपमा किन खर्चिरहेको छ? अनि त्यसरी खर्चेको रकमले अमेरिकी कम्पनी एमसीसी को नाममा जग्गा किन किनिँदैछ?
यस्तो भयङ्कर खतरनाक सम्झौता वर्षौंसम्म गुपचुप किन राखियो? यस्ता प्रश्नहरूको जवाब न सम्झौतामा छ, न त सो सम्झौता गर्ने र अघि बढाउनेहरूले नै दिने आँट गरिरहेका छन्। वास्तवमा यो सम्झौताले देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्र अस्तित्वमाथि गम्भीर आक्रमण गरेको छ। यसमा अमेरिकाको नीति उल्लङ्घन गर्न नहुने दफा 5.1 को नम्बर 3 मा अमेरिकाको राष्ट्रिय सुरक्षाको हित विपरीत लाग्न नपाइने 5.1 को 4 नम्बर मुद्दा अमेरिकाको विदेशी सहायता ऐनअनुसार काम गर्नुपर्ने दफा 5.1 को 5 नम्बर मुद्दा जस्ता प्रावधानहरू राखिएका छन्। दफा 5.5 का 2.7, 2.8, 3.2 को 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा उल्लेख गरिएका व्यवस्थाहरू एमसीसी परियोजना सकिएपछि पनि खारिज नहुने उल्लेख गरिएको छ। यसको अर्थ एमसीसी को सम्झौता अवधि 5 वर्ष पूरा भएपछि पनि त्यसले बनाएका निकाय र नीतिहरू सधैँ नेपालमा रहिरहने कुरा हो। अझ विचित्रता के छ भने अनुसूची 5 मा यो परियोजना र अन्य जुनसुकै योजनालाई भारतले समर्थन गरेको हुनुपर्ने भन्ने शर्त समेत राखिएको छ। संसदबाट एकपटक पारित भइसकेपछि यसलाई छलफलका लागि भनेर पुनः फेरि संसदीय वा सरकारी कुनै पनि प्रक्रियामा लैजान नपाइने दफा 6.2 को सम्झौता र नेपालका कानुनहरू बाजिएमा सम्झौतामा उल्लेखित प्रावधानहरू लागू हुने दफा 7.1 एमसीसी का लागि आवश्यक जग्गा, स्कुल पहुँच, स्थल पहुँच र वन क्षेत्र एमसीसी को अनुकूल हुने गरी नेपाल सरकारले हस्तान्तरण गरेको हुनुपर्ने दफा 8.1 व्यवस्थाहरू सम्झौतामा राखिएको स्पष्ट छ। सम्झौताको अनुसूची 1 मा स्वतन्त्र विद्युत निकाय र सडक बोर्ड बनाइने र सडक र विद्युतलाई रणनीतिक नेटवर्कका रूपमा विकास गरिने कुरा उल्लेख गरेर नेपालभित्रै अर्को समानान्तर व्यवस्था गर्न खोजिएको छ। अनुसूची 3 मा नेपाल सरकारले एमसीसी परियोजनाको मूल्याङ्कनका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसी को पूर्व स्वीकृति लिनुपर्ने र भनेर नेपाललाई एमसीसी को अधीनस्थ एकाइका रूपमा परिभाषित गर्दै नेपालको सार्वभौमिकता नै नियन्त्रण गर्ने षड्यन्त्र समेत गरिएको छ। एमसीसीलाई प्रयोग गरेर अमेरिकाले नेपालमा समानान्तर सरकार गठन गर्न खोजेको छ भन्ने यथार्थता सम्झौताका धेरै बुँदाहरूबाट थाहा हुन्छ। नेपालले अमेरिकाका कानुन र नीतिहरू उल्लङ्घन गर्न नपाउने दफा 2.7 अमेरिकाको रोजगारी र उत्पादनलाई विस्थापन गर्न सक्ने कुनै प्रकारका कामहरू गर्न नपाउने दफा 2.7 को एमसीसी संस्था र त्यस परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिहरूलाई कुनै पनि प्रकारको कर नलाग्ने दफा 2.8 को बौद्धिक सम्पत्तिमा 50 अरब लगानी गर्ने एमसीसी अर्थात् अमेरिकाको मात्रै हक लाग्ने दफा 3.1 को तर 13 अरब लगानी गर्ने नेपालको कुनै भूमिका भएको बौद्धिक सम्पत्तिमा कुनै कति पनि हक नलाग्ने लेखा परीक्षण अमेरिकी कानुनले मान्यता दिएको र एमसीसीले छानेको लेखा परीक्षकबाट मात्र मान्य हुने दफा 3.7 र दफा 3.8 जस्ता व्यवस्थाहरू गरिएका छन्। यति मात्र होइन, अनुसूची 1 मा एमसीसी संसदबाट पारित भएपछि नेपालको नियन्त्रणमा नरहने गरी स्वायत्त हुने र यसले स्वतन्त्रतापूर्वक कसैसँग अर्थात् कुनै पनि देशसँग समेत आफ्नो नाममा सम्झौताहरू गर्ने मुद्दा मामिला हेर्न सक्ने र यसले स्वतन्त्रतापूर्वक वित्तीय तथा बैंकिङ कारोबार गर्न पाउने व्यवस्थाका साथै परियोजनाका लागि आवश्यक ठेकेदार, सल्लाहकार, अनुदानदाता, खरिद एजेन्ट, वित्तीय एजेन्ट सबै एमसीसीले नियुक्त गर्ने र नेपालले यस्ता विषयमा केही गराउन चाहेमा त्यसलाई अमेरिकाको एमसीसीले स्वीकृत गर्नुपर्ने सम्बन्धका हास्यास्पद प्रावधानहरू राखिएका छन्। एमसीसी परियोजनासँग सम्बन्धित कुनै पनि व्यक्तिले जस्तोसुकै जघन्य अपराध गरे पनि उसमाथि नेपालको कानुन आकर्षित नहुने जस्ता खतरनाक प्रावधानहरू पनि सम्झौतामा राखिएको छ। यसै सम्झौतासँग जोडेर गरिएका अन्य थुप्रै सहायक सम्झौताहरू आजसम्म पनि पूर्णतः सार्वजनिक गरिएको छैन। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको सोफा सम्झौता, एमसीए नेपालले परियोजनाको सुरक्षाका बहानामा
कथित टेन्डर हालेर ल्याएको कार्डनो नामक अमेरिकी सुरक्षा कम्पनी र गुपचुप रूपमा राखिएका तर केही अंशमा बाहिर आएका पूरक सम्झौताहरू हेर्ने हो भने सत्तावादी दलहरूले आफ्नो निकृष्ट स्वार्थका लागि नेपाललाई अमेरिकाको हातमा बेच्न खोजेको यथार्थमा कुनै शङ्का रहन्न। यस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रनु र यसलाई खारेज गराउन व्यापक जनमत र जनबलको प्रयोग गर्नु सच्चा नेपाली नागरिकहरूको नैसर्गिक अधिकार र कर्तव्य हो। एकातिर नेपालको सार्वभौमिकता हटपेर समानान्तर सरकार बनाई प्राकृतिक स्रोत साधनहरू लुट्ने योजना र अर्कोतिर छिमेकी मित्र देशहरूका विरुद्धमा नेपालको भूराजनीति दुरुपयोग गर्ने अमेरिकी रणनीति नै एमसीसी परियोजनाको सार तत्त्व हो। यो चीन, रुस र उत्तर कोरियाको नामै किटेर तिनीहरूका विरुद्धमा बनाइएको इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने तथ्य हामीले होइन अमेरिकीहरूले नै भनिरहेका छन्। हामी एमसीसी सम्झौता विरुद्ध राष्ट्रिय जनआन्दोलनका तर्फबाट यस राष्ट्रघाती सम्झौताको बिना शर्त खारिजीका लागि आम नेपाली नागरिकहरूलाई सडकमा उत्रन र यसका विरुद्धमा प्रतिरोध आन्दोलनलाई प्रभावकारी बनाउने दिशामा साझेदार बन्न विनम्र अनुरोध गर्दछौँ। हामी नेपाल आमाका सच्चा सपुतहरू देशलाई सङ्कटमा फसाइएको यो गम्भीर र सङ्गीन समयमा अन्य कुराहरूलाई थाती राख्दै र सबै खाले सङ्कीर्णताबाट माथि उठी चरम राष्ट्रघाती एमसीसी सम्झौताका विरुद्धमा एकजुट हुन जरुरी छ। देशप्रेमी सञ्चार जगतले यो गम्भीर विषयको यथार्थतालाई आम जनतामा पुर्याइदिनका लागि पुरा सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी यहाँ के स्मरण गर्न चाहन्छौँ भने सत्ताधारी लगायतका ठुला राजनीतिक दलहरू जनताका आँखामा छारो हाल्ने नेपालको हित रक्षार्थ संसदबाट हाल्ने उद्देश्यले नेपालको हित रक्षार्थ संसदबाट सङ्कल्प प्रस्ताव जस्ता पारित गरेर यथास्थितिमै एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने प्रपञ्चमा लागेका छन्। यति मात्र होइन, उनीहरूले उक्त राष्ट्रघाती सम्झौतालाई संसदमा पेश गरेपछि आफ्ना सांसदहरूलाई विवेकको मत प्रयोग गर्ने अधिकार दिएर भित्री पार्टी निर्देशनबाट त्यसलाई पारित गराई आफू पानीमाथिको ओभानो देखाउने प्रपञ्च पनि रचिरहेका छन्। यस्तै वर्तमान सभामुखलाई निलम्बनमा पुर्याई कथित अनुकूल कार्यवाहक सभामुखबाट यस सम्झौतालाई अनुमोदन गराउने योजना पनि लागू गरिन सक्दछ। हामी यस्ता हत्कण्डाहरूबाट भ्रमित नहुन र तिनीहरूको विरोध गर्नका निम्ति पनि सजग रहन आग्रह गर्दछौँ। एमसीसी सम्झौता पारित गर्न नहुने र यस्तै अन्य विषयहरू राखी 80 भन्दा बढी दिनदेखि आमरण अनसन बस्ने तारा बरालको जीवन रक्षाको निम्ति संवेदनशील बनी सरकारले आवश्यक कदम चालोस् भन्ने पनि चाहन्छौँ। आदरणीय जनसमुदायहरू, माथि उल्लेखित तथ्यहरूको आधारमा एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा विरोध प्रदर्शन र जनसभाको आयोजना गरिरहेको छ। त्यस दिन दिउँसो 12:30 बजे कोटेश्वर तिनकुनेको पश्चिम कुनामा भेला भई बानेश्वरतर्फ विरोध र्यालीको रूपमा गई विरोध सभा गर्ने कार्यक्रम तय भएको छ। ठुलो सङ्ख्यामा उक्त विरोध प्रदर्शन र जनसभामा सहभागी भई राष्ट्रघाती एमसीसी सम्झौतालाई अस्वीकार गर्न सरकारमाथि सशक्त दबाब दिनको निम्ति देशभक्त नेपालीहरू र विशेष गरी उपत्यकामा रहनुभएका देशभक्त नेपालीहरूमा हार्दिक अपिल गर्दछ। यसका साथै देशका सबै सम्भव देश राजधानी र जिल्लाहरूमा राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा देखाएका उल्लेखित पार्टी, मोर्चा, अभियान र सङ्गठनहरूले त्यस सम्झौता विरोधी अन्य स्थानीय शक्तिहरूलाई समेत समेट्दै सशक्त विरोध कार्यक्रम गर्नको निम्ति आग्रह गर्दछ।